अर्को छ होमवर्क। सीबीटी मा चाहिँ होमवर्क चाहिँ मैले पहिलाको भिडियोमा भनेको थिएँ एकदम इम्पोर्टेन्ट एउटा एस्पेक्ट हो, किनकि जेनरली हामीले क्लाइन्टलाई चाहिँ हामीले वान्स अ विक भेट्ने गर्छौं र वान्स अ विकमा पनि हाम्रो क्लाइन्टसँगको समय चाहिँ 45 देखि 50 मिनेट्सको हुने गर्छ र त्यति मात्र समयले चाहिँ क्लाइन्टको लाइफमा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट ल्याउन सक्ने चान्स चाहिँ धेरै कम हुन्छ। यस कारणले हामीले क्लाइन्टलाई होमवर्क दियौं भने चाहिँ क्लाइन्टले चाहिँ हप्तैभरि त्यो होमवर्क प्र्याक्टिस गरेर होमवर्क एसाइनमेन्ट प्र्याक्टिस गरेर चाहिँ आफूमा चाहिँ इम्प्रुभमेन्ट ल्याउन सक्नुहुन्छ अथवा क्लाइन्टले सेसन थेरापीमा सिकेको कुराहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ क्लाइन्टको त्यो लाइफमा सिग्निफिकेन्ट इम्प्रुभमेन्ट आउने चान्स बढेर जान्छ। जस्तै यहाँ लेखेको छ थ्रु द हेल्प अफ होमवर्क थेरापिस्ट क्यान गेट अपर्च्युनिटी फर कग्निटिभ एन्ड बिहेभियरल चेन्ज थ्रु आउट द क्लाइन्ट्स विक। यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ थेरापी सेसन बाहेक होमवर्कको माध्यमबाट क्लाइन्टले चाहिँ थेरापिस्टले चाहिँ क्लाइन्टमा चाहिँ कग्निटिभ र बिहेभियरल चेन्ज हप्तैभरि चाहिँ ल्याउन सहयोग गर्न सक्नुहुनेछ। र गुड होमवर्क assignment provide opportunities for clients to educate themselves further through bibliotherapy, to collect data through monitoring their thoughts, feelings and behavior, to test their thoughts and beliefs, to modify their thinking, to practice cognitive and behavioral tools and to experiment new behaviors। एउटा राम्रो होमवर्कले चाहिँ क्लाइन्टलाई चाहिँ आफूलाई त्यो सीबीटी को बारेमा एजुकेट गर्न र विभिन्न त्यो थट्सको बारेमा अथवा फिलिङ्सको बारेमा त्यो डाटाहरू कलेक्ट गर्न र आफ्नो थट्सहरू टेस्ट गर्न अथवा बिलिफहरूलाई कतिको रियालिटी बेस्ड टेस्ट गर्न र आफ्नो थिङ्किङ प्याटर्नलाई मोडिफाई गर्न र कग्निटिभ र बिहेभियरल टुल्स र टेक्निक्सहरूलाई युज गर्न चाहिँ सिकाउने गर्छ र प्र्याक्टिसमा ल्याउन सहयोग गर्ने गर्छ। र क्लाइन्टले होमवर्क गर्ने चान्स बढाउनको लागि हामीले चाहिँ यी चारवटा कुरा गर्न सक्छौँ। जस्तै टेलरिङ द असाइनमेन्ट टु द इन्डिभिजुअल, क्लाइन्टको नेचर अनुसारले हामीले होमवर्कलाई चाहिँ त्यही अनुसारले चेन्ज गर्ने अथवा मोडिफाई गर्ने। अनि अर्को भनेको चाहिँ क्लाइन्टलाई चाहिँ होमवर्क किन गर्नुपर्छ भनेर र्यासनल अथवा कारणहरू लजिकहरू दिने अथवा होमवर्क गर्नुपर्ने रिजन दिने। अनि कन्सेप्टुलाइजिङ द प्रब्लम्स, र क्लाइन्टले होमवर्क नगरेको अवस्थामा चाहिँ अथवा क्लाइन्टले होमवर्क नगर्नुमा चाहिँ कस्तो खाले कुन प्रब्लमले चाहिँ असर गरेको छ भनेर हामीले चाहिँ हाइपोथेसिस अथवा कन्सेप्टुलाइज गर्ने र त्यो प्रब्लम हामीले सल्भ गर्न खोज्ने र अन्त्यमा हामीले होमवर्कलाई रिभ्यू गर्ने। आउनुहोस् हामी हेरौँ सेटिङ दी होमवर्क असाइनमेन्ट। मैले अघि नै भनिसकेँ क्लाइन्टको एबिलिटी, क्लाइन्टको रिडिङ राइटिङ एबिलिटी चाहिँ कोही क्लाइन्ट चाहिँ पढ्न लेख्न नजान्नु भएको अवस्था हुनुहुन्छ। त्यस्तो अवस्थामा क्लाइन्टको नेचर हेरेर क्लाइन्टको त्यो एजुकेसनको लेभल हेरेर क्लाइन्टलाई हामीले त्यही अनुसारको होमवर्क दिने गर्छौँ। र कहिलेकाहीँ चाहिँ एनेक्जाइटी र डिप्रेसन भएको क्लाइन्टहरूलाई चाहिँ दिएको होमवर्क गर्न गाह्रो हुनसक्छ। त्यस्तो अवस्थामा हामीले क्लाइन्टको नेचर बुझेर क्लाइन्टको इफोर्ट र क्लाइन्टको त्यो मोटिभेसन बुझेर क्लाइन्टलाई हामीले त्यही अनुसारको होमवर्क दिने गर्नुपर्छ। र यहाँ चाहिँ विभिन्न किसिमका होमवर्क कस्ता किसिमका होमवर्कहरू हामीले क्लाइन्टलाई दिन सकिन्छ भनेर एक्जाम्पल दिएको छ। एउटा छ हाम्रो चाहिँ बिहेभियरल एक्टिभेसन। बिहेभियरल एक्टिभेसनमा हाम्रो के पर्छ भन्दाखेरि चाहिँ मैले पहिलाको भिडियोमा भनेको थिएँ कि डिप्रेस भएको क्लाइन्टहरू चाहिँ सकेसम्म चाहिँ केही पनि नगरी बस्ने अथवा बिस्तारमै सुतेर बस्ने अथवा आफूलाई केयर गर्ने काम जस्तै मुख धुने, ब्रस गर्ने, बाथिङ रिचुअलहरू पनि फलो नगर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामीले क्लाइन्टलाई चाहिँ आफ्नो डेली लाइफ रिज्युम गर्ने खालको होमवर्क दियौँ भने पनि अथवा नयाँ किसिमको हबी अथवा प्यासन फलो गर्ने होमवर्क दियौँ भने क्लाइन्टलाई हामीले बिहेभियरली एक्टिभेट अथवा एक्टिभिटीमा लाग्न इन्करेज गर्यौँ भने पनि क्लाइन्टको अवस्था, क्लाइन्टको सिचुएसनमा सुधार आउने गर्छ। अनि अर्को भनेको चाहिँ मोनिटरिङ अटोमेटिक थट। क्लाइन्टलाई चाहिँ हामीले सुरुको सेसनदेखि नै क्लाइन्टलाई चाहिँ क्लाइन्टहरूको चाहिँ अटोमेटिक थटको बारेमा अवेर हुन अथवा अटोमेटिक थटलाई चाहिँ
एटेन्टिभ भएर एटेन्ड गर्न चाहिँ इन्करेज गर्ने गर्छौँ। जस्तै कुनै एकदम इमोसन एकदम क्लाइन्टले चाहिँ गाह्रो पर्ने खालको इमोसन आयो भने चाहिँ क्लाइन्टले चाहिँ वाट इज गोइङ थ्रु माई माइन्ड राइट नाउ भनेर सोध्न सक्नुहुन्छ। यसरी क्लाइन्टलाई चाहिँ हामीले उहाँहरूको अटोमेटिक थट्सलाई मोनिटरिङ गर्नलाई एउटा होमवर्क दिन सक्छौँ। र यो होमवर्क चाहिँ हामीले अब क्लाइन्टले पढ्न लेख्न जान्नुहुन्छ भने सक्नुहुन्छ, तर त्यस्तो क्लाइन्टको मोटिभेसन छ भने क्लाइन्टलाई चाहिँ हामीले त्यो अटोमेटिक थट्स हप्तैभरि कस्तो कस्तो खाले अटोमेटिक थट्स आयो भनेर चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ त्यो रेकर्ड गर्न लगाएर अनि त्यो होमवर्कको रूपमा नेक्स्ट विकमा चाहिँ हामीलाई सबमिट गर्नलाई चाहिँ आग्रह गर्न सक्छौँ। अनि अर्को छ इभ्यालुएटिङ एन्ड रेस्पोन्डिङ टु अटोमेटिक थट्स। अनि अर्को होमवर्क चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ क्लाइन्टलाई आउने अटोमेटिक थट्सको बारेमा अवेर मात्र नभइकन यो अटोमेटिक थट्स कतिको ट्रुथफुल हो त, कतिको एक्युरेट छ त, कतिको डिसफङ्सनल छ भनेर बुझ्न लगाएर र यो अटोमेटिक थट्ससँग कसरी रेस्पोन्ड गर्दा ठिक होला भनेर सोच्न लगाएर पनि हामीले क्लाइन्टलाई होमवर्क दिन सक्छौँ। यहाँ लेखेको छ at virtually every session you will help clients modify their inaccurate and dysfunctional thoughts and write down their new way of thinking। सबभन्दा सुरुमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ आफ्नो अटोमेटिक थट्स चाहिँ आफ्नो सेसनमा चाहिँ इभ्यालुएट रेस्पोन्ड गर्न सिकाउने र त्यो होमवर्कको रूपमा दिने। अथवा त्यो क्लाइन्टले चाहिँ त्यो सेसनमा बनाउनको नोट्सहरूलाई पढ्न लगाउने रेगुलर बेसिसमा र अन्त्यमा क्लाइन्टको एक्सपर्टिज अथवा क्लाइन्टको त्यो एफिसिएन्सी इफेक्टिभनेस बढ्दै गएपछि क्लाइन्टलाई चाहिँ हामीले त्यो होमवर्कको रूपमै चाहिँ दिन सक्छौँ। अर्को छ प्रब्लम सल्भिङ। क्लाइन्टलाई चाहिँ हामीले होमवर्कमा चाहिँ प्रब्लम आएको खण्डमा चाहिँ त्यो प्रब्लम सल्भ गर्न लगाएर त्यो अनि अर्कोचोटि हाम्रो सेसनमा चाहिँ कसरी प्रब्लम सल्भ गर्नु हो भनेर सोध्न सकिन्छ। यो पनि हामीले क्लाइन्टलाई चाहिँ होमवर्कको रूपमा दिन सक्छौँ। अर्को भनेको चाहिँ क्लाइन्टलाई चाहिँ हामीले बिहेभियरल स्किलहरू सिकाएर, जस्तै यहाँ दिएको छ to effectively solve their problems client may need to learn new skill which they will practice for homework। र क्लाइन्टलाई चाहिँ हामीले विभिन्न किसिमको स्किलहरू सिकाएर चाहिँ टिचिङ रिल्याक्सेसन स्किल टु एनेक्सियस क्लाइन्ट अथवा एसर्टिभ स्किल टु सोसियली एनेक्सियस क्लाइन्ट अथवा अर्गनाइजेसनल अथवा टाइम म्यानेजमेन्ट स्किल टु क्लाइन्ट, यी विभिन्न किसिमका क्लाइन्टलाई चाहिने किसिमको स्किलहरू अथवा हामीले जानेको र स्किलहरू एज अ थेरापिस्ट हामीसँग थाहा भएको स्किलहरू क्लाइन्टलाई सिकाएर हामीले चाहिँ अनि क्लाइन्टलाई त्यो स्किल चाहिँ घर गएर होमवर्कको रूपमा प्र्याक्टिस गर्न पनि लगाउन सक्छौँ। बिहेभियरल एक्सपेरिमेन्ट मैले पहिले पनि भन्दै आइरहेको छु। बिहेभियरल एक्सपेरिमेन्टमा चाहिँ हामीले चाहिँ क्लाइन्टको कुनै अटोमेटिक थट्स हुन्छ अथवा बिलिफ हुन्छ, त्यो बिलिफलाई चाहिँ क्लाइन्टले चाहिँ एक्सपेरिमेन्टकै रूपमा गएर टेस्ट गर्न सक्नुहुन्छ। जस्तै मैले पहिला पनि एक्जाम्पल दिएको थिएँ, जस्तै क्लाइन्टलाई चाहिँ टिचरसँग सोद्धाखेरि चाहिँ टिचरले चाहिँ मुख बिगार्ने अथवा मार्क्स कम गर्ने खालको बिलिफ छ भने चाहिँ, अथवा टिचरले गाली गर्ने अथवा कस्तो कस्तो बुद्धु भनेर गाली गर्ने किसिमको बिलिफ क्लाइन्टमा छ भने चाहिँ, अथवा क्लाइन्टको एजम्सन छ भने चाहिँ क्लाइन्टलाई चाहिँ हामीले बिहेभियरल एक्सपेरिमेन्ट गर्न लगाएर त्यो टेस्ट गर्न सक्छौँ। जस्तै क्लाइन्टलाई हामीले यदि हजुरलाई चाहिँ उहाँ के अरे एक्सपेरिमेन्ट के अरे हजुरलाई चाहिँ त्यो किसिमको डिसफङ्सनल बिलिफ छ भने हजुर चाहिँ एकचोटि गएर टिचरलाई गएर साँच्चै नै गएर सोध्नुहोस् न त भनेर हामीले क्लाइन्टले चाहिँ भन्न सक्छौँ। र यसरी क्लाइन्टले बिहेभियरली एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ क्लाइन्टको उसमा चेन्ज आयो भने, एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ क्लाइन्टको बिलिफमा चाहिँ बिलिफ भन्दा उल्टो कुरा भयो भने क्लाइन्टको बिलिफमा
चेन्ज आउने चान्स बढी हुन्छ। अनि बिब्लियोथेरापी भनेको चाहिँ क्लाइन्टलाई चाहिँ हामीले अथवा क्लाइन्ट चाहिँ अलिकति पढिरहेको हुनुहुन्छ भने क्लाइन्टलाई चाहिँ हामीले विभिन्न रिसोर्सहरू विभिन्न रिसर्च त आर्टिकल त नभनौँ तर क्लाइन्टको त्यो एजुकेसनको लेभलको अनुसारले त्यो क्लाइन्टलाई विभिन्न बुकहरू पढ्न लगायौँ भने पनि होमवर्कको रूपमा दिएर बुकहरू पढ्न लगायौँ भने पनि क्लाइन्टले चाहिँ आफ्नो कन्डिसनको बारेमा र कसरी आफ्नो समस्याको बारेमा डिल गर्ने भनेर कुरा चाहिँ जान्न सक्नुभयो भने पनि क्लाइन्टको अवस्थामा धेरै इम्प्रुभमेन्ट आउँछ। अनि प्रिपेरिङ फर दी नेक्स्ट थेरापी सेसन, जस्तै क्लाइन्टले चाहिँ थेरापीमा आउनुभन्दा अगाडि नै आफूले कस्तो खाले कसरी किनकि हाम्रो चाहिँ सिबिटी जेनरली स्ट्रक्चर हुने भएको हुनाले क्लाइन्टले पहिले थाहा हुन्छ कि मैले चाहिँ आज गएर थेरापीमा के कुरा सिक्छु अथवा नयाँ कुरा के कुरा जान्छु भन्ने कुरा क्लाइन्टलाई पहिले नै थाहा हुने गर्छ। अथवा के कुरा चाहिँ कसरी हाम्रो चाहिँ आजको सिबिटी थेरापी चाहिँ अगाडि बढ्छ भने क्लाइन्टलाई पहिले नै थाहा हुने भएको हुनाले चाहिँ क्लाइन्टले चाहिँ त्यो अनुसार घरमै पहिले प्रिपेयर गरेर आउनुभयो भने चाहिँ त्यस्तो हाम्रो थेरापीमा टाइम पनि बच्छ र क्लाइन्टको त्यो प्रब्लमसँग डिल गर्ने हामीसँग समय पनि प्राप्त हुने भएको हुनाले क्लाइन्टको प्रब्लम पनि हामीले सल्भ गर्न सक्छौँ। र प्रिपेरिङ फर द नेक्स्ट थेरापी सेसन पनि हामीले क्लाइन्टलाई होमवर्कको रूपमा दिन सक्छौँ। जस्तै घर गएर चाहिँ हजुरले अर्को हप्ता चाहिँ कुन प्रब्लमसँग डिल गर्ने हो अथवा कुनै कुरा भन्न पर्ने छ भने क्लाइन्टले चाहिँ पहिले प्रिपेयर भएर बस्न लगायौँ भने त्यो हाम्रो थेरापीको सेसनको टाइम धेरै बच्छ। र अर्को पोइन्ट छ हाम्रो चाहिँ इन्क्रिजिङ द होमवर्क एडिरेन्स भनेको क्लाइन्टले होमवर्क गर्ने चान्स बढाउनु पनि एउटा महत्त्वपूर्ण एस्पेक्ट हो। किनभने मैले अघि नै भनिसकेँ सिबिटीमा होमवर्क चाहिँ धेरै इम्पोर्टेन्ट छ र क्लाइन्टलाई हामीले चाहिँ होमवर्क गर्ने किसिमको वातावरण बनायौँ अथवा त्यही किसिमको ऱ्यासनालिटी दियौँ अथवा इन्करेज गऱ्यौँ भने चाहिँ क्लाइन्टमा धेरै सुधार आउने गर्छ। यसका लागि विभिन्न तरिकाहरू छन्। टेलरिङ दी होमवर्क एसाइनमेन्ट टु द इन्डिभिजुअल, अघि नै भनिसकेँ क्लाइन्टको त्यो नेचर हेरेर क्लाइन्टको चाहिँ त्यो कन्डिसन्स त्यो क्लाइन्टको प्रब्लमको सिभिरिटी अथवा क्लाइन्टको त्यो एजुकेसन लेभल हेरेर हामीले क्लाइन्टलाई चाहिँ होमवर्क चाहिँ त्यही अनुसारले मोडिफाई गरेर क्लाइन्टलाई हामीले दिन सक्छौँ। अनि अर्को छ प्रोभाइडिङ अ ऱ्यासनल, क्लाइन्टलाई चाहिँ होमवर्क किन गर्नुपर्छ होमवर्क गर्नुको फाइदाहरू चाहिँ के भनेर ऱ्यासनल अथवा रिजन दिएर पनि क्लाइन्टलाई हामीले होमवर्क गराउने चान्स चाहिँ बढाउन सक्छौँ। अनि थर्डमा छ सेटिङ होमवर्क कोलाबोरेटिभली, मैले पहिलाको भिडियो पनि भन्दै आइरहेको छु हामीले क्लाइन्टलाई कहिले पनि जबरजस्ती गर्नु हुँदैन र क्लाइन्टको हामीले एग्रिमेन्ट लिएर अथवा क्लाइन्टसँग हामीले मन्जुरी लिएर मात्र हामी कुनै पनि होमवर्क दिनुपर्छ र अनि हरेक स्टेपमा हामीले क्लाइन्टसँग चाहिँ मन्जुरी लिएर मात्र सिबिटीमा हामी अगाडि बढ्नुपर्छ। अनि मेकिङ होमवर्क ए नो लुज प्रपोजिसन, यहाँ चाहिँ के भन्न खोजियो भन्दाखेरि चाहिँ हामीले चाहिँ क्लाइन्टलाई पहिले के कुरा भन्न पर्यो भन्दाखेरि चाहिँ होमवर्क दिने क्रममा चाहिँ हजुरलाई होमवर्क गर्न गाह्रो भयो भने चाहिँ होमवर्क नगर्नु भनेको पनि एक किसिमको चाहिँ हामीलाई हजुरको बारेमा थाहा पाउन सजिलो हुन्छ। जस्तै यहाँ भनिएको छ इट इज हेल्पफुल वेन इनिसियली सेटिङ अप असाइनमेन्ट टु स्ट्रेस द्याट इट इज युजफुल डाटा क्यान बी अब्टेन इभन इफ क्लाइन्ट्स फेल टु कम्प्लिट देयर होमवर्क, र क्लाइन्टले होमवर्क नगर्न सकेको अवस्थामा पनि क्लाइन्टको बारेमा हामीलाई चाहिँ महत्त्वपूर्ण जानकारीहरू कलेक्ट गर्न सहयोग हुने हुनाले चाहिँ होमवर्क नगर्नुलाई चाहिँ क्लाइन्टलाई चाहिँ हामीले नर्मलाइज गर्नुपर्छ। किनकि कतिपय अवस्थामा क्लाइन्टले चाहिँ होमवर्क नगर्न सकेको अवस्थामा चाहिँ अथवा हामीले चाहिँ झुकिएर अथवा बाई मिस्टेकली क्लाइन्टलाई गाह्रो किसिमको होमवर्क दियौँ भने क्लाइन्टले होमवर्क नगरेको कारणले चाहिँ क्लाइन्टले आफूले गिल्ट फिल गर्ने चान्स अथवा क्लाइन्टले चाहिँ अप्ठ्यारो महसुस गर्ने अथवा असजिलो महसुस गर्ने चान्स बढ्ने हुनाले क्लाइन्टलाई चाहिँ हामीले पहिले के भन्न पर्यो भन्दाखेरि चाहिँ यदि हजुरले चाहिँ होमवर्क गर्न सक्नु भएन भने त्यसबाट पनि हामीले चाहिँ महत्त्वपूर्ण जानकारीहरू चाहिँ प्राप्त गर्न सक्छौँ भनेर क्लाइन्टलाई हामीले पहिले जानकारी दिनु पर्यो।
अनि स्टार्टिङ होमवर्क इन दि सेसन, यो चाहिँ के भन्यो भन्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ हामीले थेरापीमै चाहिँ थेरापी सेसनमै चाहिँ होमवर्क गर्न सुरु गर्न लगायौँ भने चाहिँ क्लाइन्टले घर गएर होमवर्क गर्ने चान्स चाहिँ बढेर जान्छ। जस्तै धेरै जस्तो क्लाइन्टहरूले चाहिँ होमवर्क गर्नुको सबभन्दा गाह्रो पक्ष भनेको चाहिँ होमवर्क गर्न सुरु गर्नु हो अरे। त्यही हुनाले चाहिँ हामीले थेराप्युटिक सेसनमै चाहिँ क्लाइन्टलाई होमवर्क गर्न सुरु गरायौँ भने चाहिँ क्लाइन्टले घर गएर होमवर्क गर्ने चान्स चाहिँ बढेर जान्छ। अनि रिमेम्बरिङ टु डु होमवर्क, र कतिपय अवस्थामा क्लाइन्ट चाहिँ बिजी भएको अवस्थामा अथवा क्लाइन्ट चाहिँ छिटै कुनै कुरा भुल्ने अवस्थामा चाहिँ क्लाइन्टलाई चाहिँ हामीले चाहिँ त्यो होमवर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ रिमेम्बर याद दिलाउने तरिका विभिन्न तरिकाहरू छन्। जस्तै पेयरिङ द एसाइनमेन्ट विथ एनदर डेली एक्टिभिटी, यहाँ चाहिँ के भन्न खोजियो भन्दाखेरि चाहिँ होमवर्क एसाइनमेन्टलाई चाहिँ क्लाइन्टले दैनिक रूपमा गर्ने कार्यसँग जोड्ने के। यो टेक्निक चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामी जेनरली चाहिँ मान्छेहरूले चाहिँ डेली भात खानुहुन्छ अथवा डेली ब्रस गर्नुहुन्छ, त्यो चाहिँ क्लाइन्टले चाहिँ अटोमेटिकली गर्ने एक्टिभिटी हो क्या। अनि त्यस्तो अवस्थामा हामीले होमवर्कलाई चाहिँ भात खाने बित्तिकै होमवर्क गर्ने अथवा भात खाएपछि होमवर्क गर्ने, भात खानुभन्दा अगाडि होमवर्क गर्ने अथवा भात खाएपछि होमवर्क गर्ने अथवा ब्रुस गर्नुभन्दा अगाडि त्यो होमवर्क गर्ने अथवा ब्रुस गरेपछि होमवर्क गर्ने लगायौँ भने चाहिँ त्यो क्लाइन्टले होमवर्क गर्ने चान्स चाहिँ बढ्छ। त्यो क्लाइन्टले डेली गर्ने काममा हामीले होमवर्क एसाइनमेन्टलाई पेयर गर्नु पर्यो। अथवा अर्को पर्सनलाई चाहिँ क्लाइन्टले होमवर्क गर्नलाई चाहिँ त्यो एकाउन्टेबल, जस्तै साथीलाई भन्न पर्यो कि मलाई चाहिँ होमवर्क गर्न सम्झाइदे भनेर। अनि अर्को भनेको चाहिँ स्मार्टफोनमा चाहिँ अलार्म लगाएर हुन्छ अथवा नोटिफिकेसन लगाएर हुन्छ, अथवा रेफ्रिजरेटरमा अथवा आफूले हेर्ने ऐनामा चाहिँ त्यो नोट होमवर्क गर्नुपर्छ भनेर याद ल्याउने किसिमको चाहिँ नोट टाँसेर हुन्छ। यसरी हामीले चाहिँ क्लाइन्टलाई चाहिँ होमवर्क गर्नको लागि चाहिँ रिमेम्बर गराउन सक्छौँ। अनि अर्को छ हाम्रो चाहिँ एन्टिसिपेटिङ दि प्रब्लम्स, र क्लाइन्टले होमवर्क गर्ने क्रममा चाहिँ कस्तो खाले प्रब्लम आउँछ भनेर हामीले पहिले नै हामीले त्यो अनुमान लगाउन सक्यौँ भने चाहिँ त्यो क्लाइन्टले चाहिँ अनुमान कस्तो खाले प्रब्लम आउँछ र त्यो प्रब्लम आएको हामीले अनुमान लगाएर त्यो प्रब्लमसँग हामीले डिल गर्यौँ भने चाहिँ क्लाइन्टले चाहिँ होमवर्क गर्ने चान्स चाहिँ बढेर जान्छ। यहाँ चाहिँ हाम्रो 3टा टेक्निक छन्। जस्तै कोभर्ट रिहर्सल भयो, चेन्जिङ द एसाइनमेन्ट भयो, डु एन इन्टेलेक्चुअल इमोसनल रोल प्ले। र यही अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई यो पनि सोध्न सक्छौँ कि तपाईले चाहिँ होमवर्क गर्ने चान्स चाहिँ कति छ, 0 देखि 100%। र यदि क्लाइन्टले चाहिँ होमवर्क गर्ने चान्स चाहिँ 90 देखि 100% भन्दा कम छ भने चाहिँ हामीले चाहिँ यी 3टा टेक्निक युज गरेर क्लाइन्टले चाहिँ होमवर्क गर्ने चान्स चाहिँ बढाउन सक्छौँ। कोभर्ट रिहर्सल भनेको चाहिँ अघि नै हामीले इमेजरी टेक्निक, जस्तै भिजुअलाइजेसन गर्न लगाएर चाहिँ क्लाइन्टलाई चाहिँ होमवर्क गरेको भिजुअलाइज गर्न लगाएर चाहिँ कस्तो खाले प्रब्लम आउँछ होला भनेर इमेजिन गर्न लगाउने के। जस्तै क्लाइन्टलाई चाहिँ डिटेलली घर गएर हजुरले चाहिँ होमवर्क गर्दै हुनुहुन्छ र होमवर्क गर्ने क्रममा चाहिँ कस्तो खाले समस्या आयो त भनेर माइन्डमा एउटा इमेजिनेसन गर्न लगाएर हामीले चाहिँ कस्तो खाले प्रब्लम आउँछ भनेर त्यो प्रब्लमलाई हामीले पहिले नै त्यो आउने प्रब्लमको बारेमा हामीले पहिले नै थाहा पाउन सक्छौँ र अनि हामीले त्यो प्रब्लमलाई सल्भ पनि गर्न सक्छौँ। चेन्जिङ दि एसाइनमेन्ट, र कहिलेकाहीँ चाहिँ क्लाइन्टलाई चाहिँ हामीले अलिक गाह्रो किसिमको होमवर्क दियौँ भने अथवा क्लाइन्टको चाहिँ होमवर्क गर्ने कहिले पनि बानी छैन भने चाहिँ अलिकति सजिलो सिम्पल खाले होमवर्क दियौँ भने चाहिँ क्लाइन्टले होमवर्क गर्ने चान्स पनि बढेर जान्छ। अनि इन्टेलेक्चुअल इमोसनल रोल प्ले, यो चाहिँ मैले पहिले पनि भनेको थियो त्यो मोडिफाइङ द बिलिफमा। इन्टेलेक्चुअल इमोसनल रोल प्लेमा चाहिँ हामीले सुरुमा चाहिँ एज अ थेरापिस्ट हामीले इन्टेलेक्चुअल पार्टको रोल प्ले गर्ने र क्लाइन्टलाई चाहिँ हामीले इमोसनल पार्टको रोल प्ले गर्न लगाएर क्लाइन्टलाई चाहिँ हामीले
होमवर्क गर्ने चान्स चाहिँ बढाउन सक्छौँ। जस्तै क्लाइन्टले चाहिँ इमोसनली चाहिँ होमवर्क नगर्नुको चाहिँ विभिन्न कारणहरू चाहिँ दिन सक्नुहुन्छ, तर हामीले चाहिँ इन्टेलेक्चुअली चाहिँ विभिन्न लजिकहरू दिएर चाहिँ क्लाइन्टको इमोसनल पार्टलाई चाहिँ हामीले चाहिँ कन्ट्रोलमा ल्याउने गर्छौँ। अनि अर्को कुरा यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ यो टेक्निक चाहिँ अलिकति डिफिकल्ट किसिमको अथवा क्लाइन्टलाई च्यालेन्जिङ किसिमको हुनाले जस्तै क्लाइन्टले चाहिँ इमोसनली चाहिँ होमवर्क गर्न चाहिँ नखोज्ने टाइप हुन सक्नुहुनेछ। र एज अ थेरापिस्ट हामीले चाहिँ इन्टेलेक्चुअली क्लाइन्टलाई चाहिँ रिइन्फोर्स गर्दाखेरि चाहिँ क्लाइन्टलाई चाहिँ च्यालेन्ज गरे जस्तो अथवा क्लाइन्टलाई चाहिँ असजिलो हुने चान्स चाहिँ हुने हुनाले चाहिँ यो टेक्निक सकेसम्म हामीले सुरुमा चाहिँ गर्न हुँदैन, तर पछि हाम्रो थेरापेटिक एलायन्स राम्रो हुँदै गयो भने चाहिँ यो टेक्निक चाहिँ अलिक इफेक्टिभ हुने चान्स चाहिँ बढ्छ। अनि प्रिपेरिङ फर ए पोसिबल नेगेटिभ आउटकम, यो भनेको चाहिँ जस्तै बिहेभियरल एक्सपेरिमेन्ट, जस्तै क्लाइन्टको त्यो बिलिफलाई टेस्टिङ गर्दाखेरि अथवा क्लाइन्टको त्यो अटोमेटिक थट्सलाई त्यो ग्राउन्डमा अथवा रियल लाइफमा गएर टेस्ट गर्ने क्रममा चाहिँ सधैँ चाहिँ त्यो एक्सपेरिमेन्टले हामीले भने जस्तोको सोचे जस्तो आउटकम चाहिँ नदिन पनि सक्छ है। त्यस्तो अवस्थामा नेगेटिभ आउटकम आउने चान्स छ भनेर हामीले क्लाइन्टलाई पहिले अवेर गरायौँ भने चाहिँ क्लाइन्टले चाहिँ आफूले गिल्ट फिल गर्ने अथवा क्लाइन्टको समस्या झन् बल्झिने चान्स चाहिँ कम भएर जान्छ। यहाँ त्यही मैले यो कुरा चाहिँ मैले पहिलेदेखि नै भन्दै आइरहेको छु। क्लाइन्टलाई चाहिँ हामीले बिहेभियरल एक्सपेरिमेन्ट गर्न लगाउँदाखेरि चाहिँ त्यो नेगेटिभ आउटकमको बारेमा नै क्लाइन्टलाई हामीले पहिले अवेर गर्न सक्यौँ भने चाहिँ क्लाइन्टले चाहिँ डिस्फोरिक अथवा असजिलो महसुस गर्ने अथवा क्लाइन्ट झन् समस्यामा को महसुस गर्ने चान्स चाहिँ कम भएर जान्छ। अनि अर्को छ कन्सेप्चुलाइजिङ दि डिफिकल्टिज, र क्लाइन्टलाई चाहिँ होमवर्क गर्न गाह्रो हुनुको कारणहरू चाहिँ के छन् भनेर हामीले चाहिँ कन्सेप्चुलाइज अथवा हाइपोथेसाइज गर्नुपर्छ। अझै प्रब्लमहरू चाहिँ एउटा प्र्याक्टिकल प्रब्लम हुनसक्छ, अर्को चाहिँ साइकोलोजिकल प्रब्लम हुनसक्छ, अथवा साइकोलोजिकल प्रब्लम मार्क्स एज ए प्र्याक्टिकल प्रब्लम अथवा अ प्रब्लम रिलेटेड टु थेरापिस्ट कग्निसन्स। आउनुहोस् हामी यो कुराहरू हेर्नेछौँ। प्र्याक्टिकल प्रब्लमसम्म हाम्रो के पर्छ भन्दाखेरि चाहिँ जस्तै डुइङ होमवर्क एट लास्ट मिनट, कहिले क्लाइन्टहरूले चाहिँ हप्तैभरि केही नगरी बस्छ र थेरापीमा जानु छ भन्दाखेरि चाहिँ ठ्याक्क त्यही दिन चाहिँ होमवर्क गर्नुहुन्छ। त्यस्तो गर्दा चाहिँ हाम्रो होमवर्कमा चाहिँ इफेक्टिभनेस कमी आउन सक्छ। त त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ यस्तो अवस्था किन आएको भनेर चाहिँ थप प्रोब गरेर अनि क्लाइन्टको त्यो कुन बिलिफले अथवा कुन थट्सले गर्दा क्लाइन्टलाई चाहिँ त्यो होमवर्क गर्न गाह्रो बनाइरहेको छ, र क्लाइन्टलाई चाहिँ लास्ट मिनटमा आएर होमवर्क गर्ने अवस्थाको सिर्जना गरेको छ भनेर हामीले त्यो बिलिफलाई अथवा थट्सलाई आइडेन्टिफाई गरेर मोडिफाई गर्यौँ भने क्लाइन्टले रेगुलरली होमवर्क गर्ने चान्स बढेर जान्छ। अनि फर्गेटिङ दि ऱ्यासनल फर एन एसाइनमेन्ट, र होमवर्क गर्नुको कारण चाहिँ क्लाइन्टले भुल्नु भएको अवस्थामा पनि क्लाइन्टलाई चाहिँ होमवर्क गर्नको लागि मोटिभेसन हराएर जान सक्छ, अथवा होमवर्क गर्नको लागि इन्करेजमेन्ट हराएर जान सक्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ ऱ्यासनल चाहिँ होमवर्क एसाइनमेन्टमै लेखिदिउँ भने चाहिँ क्लाइन्टलाई लेख्न लगायौँ भने चाहिँ, र क्लाइन्टले जब आफ्नो होमवर्क हेर्नुहुन्छ, होमवर्क हेर्दाखेरि चाहिँ ऱ्यासनल त्यो होमवर्क एसाइनमेन्टकै छेउमा क्लाइन्टले हेरेर पढ्नुभयो भने चाहिँ क्लाइन्टले होमवर्क गर्ने चान्स चाहिँ बढ्छ। डिसअर्गनाइजेसन अथवा ल्याक अफ एकाउन्टेबिलिटी, र क्लाइन्टको लाइफ चाहिँ कहिलेकाहीँ चाहिँ एक किसिमको डिसअर्गनाइज अथवा ऱ्यान्डम अथवा एकदम बिजी हुनसक्छ। क्लाइन्टको एकदम धेरै काम हुनसक्छ, अथवा क्लाइन्टलाई चाहिँ एकाउन्टेबिलिटी त्यो उत्तरदायित्व अथवा जवाबदेही नहुन सक्छ क्लाइन्टको लाइफमा चाहिँ। त्यस्तो अवस्थामा हामीले चाहिँ क्लाइन्टलाई चाहिँ हामीले त्यो होमवर्क गरिसकेपछि त्यो होमवर्क गरेको चाहिँ त्यो चेक लिस्टमा चेक गर्न लगाएर अथवा क्यालेन्डरमा चाहिँ होमवर्क गरेको दिनमा टिक लगाउन लगाएर, अथवा होमवर्क गरेपछि थेरापिस्टको
थेरापिस्टको अफिसमा मेसेज अथवा फोन गर्न लगाएर चाहिँ क्लाइन्टको चाहिँ एकाउन्टेबिलिटी बढाउन सक्छौँ हामीले चाहिँ। जस्तै यो चाहिँ केमा गरिन्छ भन्दाखेरि चाहिँ त्यो जस्तै टिबीको दबाई खाँदाखेरि चाहिँ जेनरली चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ टिबी रोग ट्युबरकुलोसिसको रोगको लागि चाहिँ पेसेन्टलाई चाहिँ स्वास्थ्य चौकीमै गएर चाहिँ डेली दबाई खानुपर्ने हुन्छ नि त। त्यस्तो गर्दा चाहिँ त्यो पेसेन्टले चाहिँ दबाई खाने चान्स चाहिँ बढेर जान्छ। त्यस्तै गरेर होमवर्क गर्ने क्रममा चाहिँ क्लाइन्टले एकाउन्टेबिलिटी कम भएको अवस्थामा, जवाबदेहिता कम भएको अवस्थामा चाहिँ क्लाइन्टले चाहिँ होमवर्क गर्ने बित्तिकै थेरापिस्टको अफिसमा फोन गर्न लगाएर अथवा होमवर्क गर्ने बित्तिकै आफ्नो क्यालेन्डरमा टिक लगाउन लगाएर क्लाइन्टले चाहिँ होमवर्क गर्ने चान्स चाहिँ बढाउन सकिन्छ। अनि डिफिकल्टी विथ एन एसाइनमेन्ट, र कहिलेकाहीँ चाहिँ हामी थेरापिस्टकै गल्ती कारणले पनि क्लाइन्टले होमवर्क नगर्ने हुनसक्छ। जस्तै एज अ थेरापिस्ट हामीले चाहिँ क्लाइन्टलाई चाहिँ गाह्रो किसिमको होमवर्क दियौँ भने अथवा क्लाइन्टलाई चाहिँ अलिकति राम्रोसँग नसम्झाइकन नबुझाइकन हामीले होमवर्क गर्न दियौँ भने चाहिँ क्लाइन्टले होमवर्क नगर्न सक्नुहुनेछ। र त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूले दिएको आफ्नो गल्तीप्रति आफू चाहिँ पुरा जिम्मेवार भएर क्लाइन्टलाई भन्न पर्यो कि यो गल्ती चाहिँ मेरो हो भनेर। किनकि त्यस्तो अवस्थामा क्लाइन्टले चाहिँ होमवर्क नगरेको कारणदेखि आफूले आफूलाई चाहिँ गिल्ट फिल गर्ने अथवा आफूले आफूलाई कमजोर महसुस गर्ने अथवा आफूले आफूलाई सिबिटीको मागहरू डिमान्डहरू राम्रोसँग पुरा गर्न नसक्ने देख्न सक्ने चान्स बढ्छ। यस कारणले हामीले चाहिँ त्यो गाह्रो होमवर्क दिनु अथवा आफ्नो मिस्टेकलाई चाहिँ एज अ थेरापिस्ट आफ्नो मिस्टेक भन्न चाहिँ छुटाउनु हुँदैन, रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। र अर्को छ हाम्रो साइकोलोजिकल एसाइनमेन्ट। र हामीले होमवर्क दिँदाखेरि चाहिँ पुरा तरिकाले राम्रोसँग केयरफुल भएर होमवर्क दिँदा पनि क्लाइन्टको चाहिँ आफ्नै साइकोलोजिकल प्रब्लम अथवा क्लाइन्टको हेर्ने दृष्टिकोणको कारणले चाहिँ होमवर्क चाहिँ नहुन पनि सक्छ। जस्तै नेगेटिभ प्रेडिक्सन, when clients are in psychological distress and particularly when they are depressed, they tend to assume negative outcomes. क्लाइन्टहरू चाहिँ डिप्रेस भएको खण्डमा अथवा अलिकति नेगेटिभ इमोसन आएको खण्डमा चाहिँ क्लाइन्टले चाहिँ नेगेटिभ आउटकम चाहिँ प्रेडिक्ट गर्ने चान्स बढी हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ क्लाइन्टले कतिखेर होमवर्क गर्न खोज्नु भएको थियो र त्यो होमवर्क गर्ने खोज्ने क्रममा चाहिँ क्लाइन्टको दिमागमा कस्तो खाले चाहिँ थट्स आएको थियो, फिलिङ्स आएको थियो, त्यो सोच्न लगाएर त्यसलाई हामीले रिकल गर्न लगाएर अनि त्यो डिसफङ्क्सनल त्यो थट्स अथवा बिलिफलाई हामीले चेन्ज गर्न सक्यौँ भने पनि क्लाइन्टले चाहिँ होमवर्क गर्ने चान्स बढेर जान्छ। र अर्को छ ओभर इस्टिमेटिङ दि डिमान्ड्स अफ एन एसाइनमेन्ट। कहिलेकाहीँ चाहिँ होमवर्क थोरै भए पनि क्लाइन्टले चाहिँ ओहो कति धेरै होमवर्क छ भनेर डिसफङ्क्सनली सोच्दाखेरि अथवा त्यो डिमान्डलाई चाहिँ ओभर इस्टिमेट गर्दा पनि होमवर्क गर्ने चान्स चाहिँ कम हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ होमवर्क त्यो इन्कन्भिनियन्स, त्यो अप्ठ्यारो अथवा त्यो होमवर्क गर्दा लाग्ने समयको बारेमा चाहिँ राम्रोसँग सम्झाएर अथवा बुझाएर अथवा ओभर इस्टिमेसनलाई हामीले सल्भ गरेर गर्न सक्यौँ भने पनि क्लाइन्टको होमवर्क गर्ने चान्स चाहिँ बढेर जान्छ। अर्को छ पर्फेक्सनिजम। पर्फेक्सनिजम भनेको चाहिँ क्लाइन्टले चाहिँ आफूले गर्ने होमवर्क चाहिँ एकदम पर्फेक्ट भएर गर्नुपर्छ भन्ने सोच लिनुभयो भने पनि क्लाइन्टले चाहिँ होमवर्क गर्न चाहिँ नसक्ने हुन सक्नुहुन्छ। जस्तै मैले होमवर्क गर्दाखेरि चाहिँ एकदम कुनै पनि गल्ती गर्नु हुँदैन, मिस्टेक गरेँ भने त ममा कहीँ थेरापिस्टले मलाई गर्नुहुन्छ अथवा रिसाएर हेर्नुहुन्छ होला अथवा त्यो मिस्टेक गर्नु भनेको चाहिँ ममा कुनै कमी कमजोरी देखिनु भएर क्लाइन्टको त्यस्तो सोचाइ छ भने त्यस्तो सोचाइलाई पनि हामीले पहिले क्लाइन्टलाई चाहिँ अवेर गराएर पर्फेक्ट हुन जरुरी छैन है, हजुरले मिस्टेक गर्नुभयो भने पनि मिस्टेकबाट पनि हामीले धेरै कुरा सिक्न सकिन्छ भनेर क्लाइन्टलाई हामीले पहिले अवेर गराउनु पर्यो।
अनि साइकोलोजिकल अब्स्ट्याकल्स मार्क्स्ड एज ए प्र्याक्टिकल प्रब्लम्स। कतिपय अवस्थामा चाहिँ क्लाइन्टलाई चाहिँ त्यो होमवर्क गर्दा चाहिँ गाह्रो भएको हुन सक्छ। त्यो कारणले चाहिँ क्लाइन्टले चाहिँ प्र्याक्टिकल प्रब्लमको रूपमा के होमवर्क गाह्रो छ अथवा होमवर्क गर्न मसँग टाइम छैन, एनर्जी छैन भनेर चाहिँ क्लाइन्टले चाहिँ होमवर्क चाहिँ इग्नोर गर्न सक्नुहुन्छ। इन दिस केस हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यदि त्यो टाइमहरु चाहिँ टाइमको समस्या, एनर्जीको समस्या, अपर्चुनिटीको समस्या हराएर गयो भने चाहिँ हजुरको होमवर्क गर्ने चान्स चाहिँ कतिको बढेर जान्छ भनेर हामीले क्लाइन्टलाई सोध्यौँ भने पनि क्लाइन्टको त्यो साइकोलोजिकल प्रब्लम चाहिँ साइकोलोजिकल अब्स्ट्याकल चाहिँ बाहिर आउने, बाहिर अवेरनेसमा आउँछ। जस्तै यहाँ चाहिँ के भन्न खोजियो भन्दा साइकोलोजिकल प्रब्लम भन्दाखेरि चाहिँ क्लाइन्टको चाहिँ पहिल्यै कुनै किसिमको होमवर्क गर्दाखेरि चाहिँ होमवर्क नगर्ने किसिमको चाहिँ एउटा कुनै पहिलाको एक्सपिरियन्सको कारणले होमवर्क नगर्ने हुन सक्नुहुनेछ है। तर त्यो कुरालाई, त्यो एक्सपिरियन्सलाई थाकछोप गर्न क्लाइन्टले चाहिँ ल्याक अफ टाइम अथवा ल्याक अफ एनर्जी अथवा ल्याक अफ अपर्चुनिटीको बहाना गर्न सक्नुहुन्छ होमवर्क नगर्नुको कारणले। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यदि हजुरको ल्याक अफ टाइम, एनर्जी र अपर्चुनिटी सबै सल्भ भयो भने चाहिँ हजुरले होमवर्क गर्ने चान्स चाहिँ कतिको छ त भनेर सोध्यौँ भने क्लाइन्टको त्यो साइकोलोजिकल अब्स्ट्याकल बाहिर आउने चान्स बढेर जान्छ, अवेरनेसमा आउने चान्स बढेर जान्छ। र अर्को छ हाम्रो प्रब्लम्स रिलेटेड टु द थेरापिस्ट कग्निसन। कहिलेकाहीँ चाहिँ थेरापिस्ट आफैको सोचाइ, थट्स, बिलिफले गर्दा पनि त्यो होमवर्क दिनमा अथवा क्लाइन्टलाई चाहिँ सही किसिमको होमवर्क दिन अथवा सही किसिमको टेक्निक सिकाउन चाहिँ समस्या आउन सक्छ। त्यस्तो अवस्थामा इफ थेरापिस्ट इज ह्याभिङ डिसफङ्क्सनल थट देन डुइङ अ थट रेकर्ड, बिहेभियरल एक्सपेरिमेन्ट अर कन्सल्टिङ ए सुपरभाइजर अर पियर माइट हेल्प। थेरापिस्ट आफैको सोचाइमा कुनै किसिमको समस्या छ भने थेरापिस्टले चाहिँ आफ्नो थट्सलाई रेकर्ड गरेर अथवा त्यो बिहेभियरली आफैले एक्सपेरिमेन्ट गरेर अथवा आफ्नो सुपरभाइजर अथवा आफ्नो अरू थेरापिस्ट साथीहरूसँग हेल्प मागेर कन्सल्ट गरेर त्यो प्रब्लम चाहिँ थेरापिस्टले आफ्नो त्यो कग्निसन, थट्सहरू अथवा बिलिफहरूलाई डिल गर्न सक्नुहुनेछ। र अर्को छ रिभ्युइङ दि होमवर्क। रिभ्युइङ दि होमवर्क भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा हो, किनकि यदि हामीले क्लाइन्टको होमवर्क रिभ्यू गरेनौँ भने चाहिँ क्लाइन्टले होमवर्क गर्ने चान्स चाहिँ कम भएर जान्छ। र जेनरली हाम्रो सिबिटी चाहिँ एकदम स्ट्रक्चर भएको हुनाले चाहिँ हामीले होमवर्क चाहिँ जेनरली चाहिँ सुरु इनिसियल पार्टमै रिभ्यू गर्ने गर्छौँ। तर कहिलेकाहीँ चाहिँ क्लाइन्टकोलाई चाहिँ एकदम विषम परिस्थिति अथवा क्लाइन्टलाई ठुलो समस्या आएको खण्डमा चाहिँ हामीले स्ट्रक्चर अथवा त्यो होमवर्क चाहिँ रिभ्यू नगर्न पनि सक्ने अवस्था आउन सक्छ। जस्तै क्लाइन्टको घरमा कसैको मृत्यु भयो अथवा क्लाइन्टको ठुलै जब लस भयो, क्लाइन्टको कुनै क्षति भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले क्लाइन्टको होमवर्क रिभ्यू नगर्ने अवस्था पनि आउन सक्छ। यसमा चाहिँ हामीले रिभ्यू गर्ने क्रममा चाहिँ क्लाइन्टले कस्तो खाले स्किल एप्लाई गर्नुभयो र क्लाइन्टले कस्तो खाले स्किल चाहिँ अथवा टेक्निकहरू राम्रोसँग बुझ्नु भएको छैन भनेर पनि जानकारी प्राप्त गर्न सक्छौँ। र क्लाइन्टको बारेमा चाहिँ त्यो क्लाइन्टलाई चाहिँ हामीले त्यो टेक्निकहरू फेरि पनि सिकाउन सक्छौँ। र डिप्रेसिभ क्लाइन्टको केसमा चाहिँ हामीले चाहिँ कस्तो खाले समस्या आयो र त्यो समस्या किन आयो भनेर थप कुरा बुझेर र भविष्यमा चाहिँ कसरी चाहिँ त्यो समस्या डिल अथवा त्यो एक्टिभिटी सेड्युलिङ। जेनरली डिप्रेस क्लाइन्टको केसमा चाहिँ डिप्रेसिभ क्लाइन्टहरू चाहिँ इनएक्टिभ हुनुहुन्छ जेनरली चाहिँ। अनि उहाँहरूलाई चाहिँ कुनै पनि काम गर्न मन लाग्दैन। त्यस्तो अवस्थामा हामीले एक्टिभिटी सेड्युलिङ भन्ने एउटा टेक्निक छ, जसमा चाहिँ हामीले चाहिँ डिप्रेसिभ क्लाइन्टलाई चाहिँ एउटा टाइम टेबल जस्तो गर्न लगाएर चाहिँ अथवा यो एक्टिभिटी हजुरले भोलि गर्नुहुन्छ
यो कुरा हजुरले गर्नुहुन्छ भने त्यो एक्टिभिटीको लिस्ट गराएर एक्टिभिटी गर्न दिइन्छ। जस्तै आफ्नो बेड मिलाउने होला, आफ्नो रुम सफा गर्ने होला, दिनमा 2 चोटि ब्रस गर्ने होला, अथवा मेडिटेसन गर्ने होला, अनि कुनै एकजना साथीसँग अथवा मिल्ने आफ्नो फ्यामिली मेम्बरसँग कुरा गर्ने होला, इन्टरेक्ट गर्ने होला। विभिन्न एक्टिभिटीहरू क्लाइन्टलाई गर्न दिइन्छ, डिप्रेसिभ क्लाइन्टलाई गर्न दिइन्छ, जसले गर्दा क्लाइन्टको चाहिँ मुडमा सुधार आओस् भनेर। तर कहिलेकाहीँ चाहिँ क्लाइन्टले चाहिँ त्यस्तो एक्टिभिटी नगर्न पनि सक्नुहुनेछ। त्यस्तो अवस्थामा कुन समस्याले गर्दा क्लाइन्टलाई चाहिँ त्यो एक्टिभिटी गर्नबाट रोक्यो त, त्यो हामीले कन्सेप्चुलाइज गरेर र के घट्यो त्यस्तो घटना जसले गर्दा क्लाइन्टले चाहिँ त्यो एक्टिभिटी गर्न गाह्रो भयो, यो पुरै कुराको जानकारी हामीले कलेक्ट गरेर र भविष्यमा यस्तो समस्या नआओस् भनेर प्लान गरेर क्लाइन्टलाई हामीले फेरि पनि सहयोग गर्न सक्छौँ। त्यो क्लाइन्टको हामीले होमवर्क गर्ने चान्स बढाउन सक्छौँ। र कहिलेकाहीँ चाहिँ हामीले त्यो जेनरली सधैँभन्दा होमवर्कमा केही समय बढी बिताउनु पर्ने हुन्छ। जहिले चाहिँ इट कभर्स एन इम्पोर्टेन्ट अनगोइङ प्रब्लम्स। जहिले चाहिँ होमवर्कले चाहिँ क्लाइन्टको चाहिँ अनगोइङ प्रेजेन्ट प्रब्लमलाई रिप्रेजेन्ट गर्छ, अथवा क्लाइन्टले चाहिँ कहिलेकाहीँ होमवर्क नगर्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा क्लाइन्टले होमवर्क चाहिँ किन गर्नु भएन, के कारण थियो भनेर हामीले त्यो बुझ्नको लागि अलि बढी समय होमवर्क रिभ्यू गर्न हामीले अलि बढी समय बिताउनु पर्ने हुन्छ। र कहिलेकाहीँ चाहिँ हामीले क्लाइन्टले चाहिँ होमवर्क गर्दाखेरि के कुरा सिक्नुभयो र कस्तो खाले कुरा क्लाइन्टले बुझ्नु भनेर बुझ्नको लागि पनि हामीले होमवर्क रिभ्यूमा अलि धेरै समय दिने गर्छौँ।